आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङको 2020 फलको 5A मा आएको क्वेसन गर्दैछौँ। यो चाहिँ पोखरा युनिभर्सिटीको क्वेसन हो। क्वेसन रहेको छ द ड्राइभर अफ अ vehicle traveling at 80 km per hour upper grade required 9 meter less to stop after he applies the brake than the driver traveling at the same initial speed down the grade. If the coefficient of friction between the tire and the pavement is 0.5, what is the percentage grade and what is the braking distance down the grade भनेर क्वेसन सोधेको छ। हामीलाई क्वेसनमा चाहिँ एउटा ड्राइभरले भेहिकल चाहिँ 80 किलोमिटर पर आवरमा ट्राभल गरिरहेको छ अनि त्यसपछि जुन चाहिँ अपर ग्रेड यो अप ग्रेडमा ट्राभल गरिरहेको छ र उसलाई चाहिँ 9 मिटर लेस चाहिँ उसलाई आफूभन्दा अगाडि ट्राभल गरिरहेको भेहिकल भन्दा 9 मिटर लेस चाहिँ ब्रेक लगाएर स्टप गर्नुपर्ने छ। सो हामीलाई चाहिँ वाट इज द पर्सेन्टेज ग्रेड भनेर सोधेको छ अनि वाट इज द ब्रेकिङ डिस्टेन्स डाउन द ग्रेड, हामीलाई पर्सेन्टेज ग्रेड र ब्रेकिङ डिस्टेन्स डाउन द ग्रेड भनेर क्वेसन सोधेको छ। सो हामीलाई गिभन चाहिँ भेहिकलको स्पिड 80 किलोमिटर पर आवर भयो when the vehicle is at upgrade। फर्स्ट कन्डिसनमा जाम when the vehicle is at upgrade distance stopping side distance required to stop vehicle यो चाहिँ s equals to b square by 254 f plus n हाम्रो फर्स्ट इक्वेसन र सेकेन्डमा चाहिँ when the vehicle is traveling downgrade when the vehicle is traveling downgrade ट्राभल गर्दा नै हामीलाई ब्रेक लाएर 9 मिटर लेस हुँदाखेरि चाहिँ भेहिकललाई स्टप गर्नुपर्ने छ डाउनग्रेड। यसको लागि चाहिँ s plus 9 equals to b square by 254 f plus 9 यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन भयो। र अब दुईटै इक्वेसनलाई इक्वेट गरौँ। यो गर्दाखेरि चाहिँ यास अब दुईटैलाई यास को भ्यालु यासबाट इक्वल गरौँ। एउटा यास भनेको 254 f plus n हुन्छ र अर्को यास भनेको b square 254 f plus n minus n चाहिँ यो चाहिँ डाउनग्रेडको भयो। दुईटालाई इक्वेट गरौँ। b square by 254 f plus n सरी यो डाउनग्रेड हुँदाखेरि चाहिँ यहाँनिर माइनस हुन्छ इक्वल्स टु b square by 254 f minus n minus 9। अब यो इक्वेसनलाई चाहिँ हामीहरू सल्भ गरौँ। सो हामीले अब यो दुईटै अपग्रेड र डाउनग्रेडलाई इक्वेट गर्नुपर्छ। इक्वेट गर्दाखेरि चाहिँ हामीहरूको अपग्रेडको इक्वेसन चाहिँ b square by 254 f plus n हुन्छ र डाउनग्रेडको चाहिँ b square by 254 f minus n भयो। अब यो दुईटैलाई इक्वेट गर्नुपर्यो। अब इक्वेट गर्दाखेरि चाहिँ हामीहरूसँग b भेलोसिटी चाहिँ 80 किलोमिटर पर आवर भयो, f चाहिँ फ्रिक्सन हामीलाई 0.5 दिएको छ र हामीलाई n को भ्यालु चाहिँ क्याल्कुलेट गर्नुपर्छ। सल्भ गरेर चाहिँ हामीलाई n को भ्यालु इक्वेट गर्नुपर्नेछ। सो फर्स्टमा चाहिँ इक्वेसन राखौँ। b को ठाउँमा चाहिँ 80 स्क्वायर बाई 254 f हाम्रो फ्रिक्सन 0.5 प्लस n लाई a राखौँ इक्वल्स टु 80 स्क्वायर बाई 254 f माइनस n माइनस 9 सिफ्ट क्याल्क 0 गरेर चाहिँ हामीहरूको n को भ्यालु चाहिँ 0.04429 आयो। अब यसलाई चाहिँ हामीले पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि चाहिँ 4.4% आयो। यो चाहिँ हामीहरूको वाट इज द पर्सेन्टेज ग्रेड भनेर सोधेको छ। पर्सेन्टेज ग्रेड इज 4.4% र अर्को क्वेसनमा सँगसँगै चाहिँ फेरि वाट इज द ब्रेकिङ डिस्टेन्स डाउन द ग्रेड। अब डाउन ग्रेडमा हुँदाखेरि चाहिँ ब्रेकिङ डिस्टेन्स कति हुन्छ भनेर सोधेको छ। यसको लागि चाहिँ हामीहरूले अब सो ए ब्रेकिङ डिस्टेन्स डाउन द ग्रेड इक्वल्स टु b स्क्वायर बाई 254 f माइनस n। b चाहिँ हामीहरूको 80 स्क्वायर बाई 254 फ्रिक्सन 0.5 माइनस n चाहिँ हामीहरूको 4.4% हो। सो 0.044 80 स्क्वायर बाई 254 0.5 minus 0.044 यो क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीहरूको ब्रेकिङ डिस्टेन्स डाउन द ग्रेड चाहिँ 55.256 मिटर आएको छ। र हामीलाई क्वेसनमा सोधेको पनि सुरुमा पर्सेन्टेज ग्रेड सोधेको छ र त्यसै गरी चाहिँ सँगसँगै चाहिँ ब्रेकिङ डिस्टेन्स सोधेको छ र दुईटै भ्यालु चाहिँ हामीले क्याल्कुलेट गर्यौँ। थ्याङ्क यू। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।